बढेको छ र प्राइम टाइम टेलिभिजन एचडी नेपाली रेडियो नेटवर्क रिपोर्टर्स क्लब नेपाल नेपार नेपार ना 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 ने ना ना र नेपाल नेपाल डट कमको एउटा अभियान छ महासङ्ग्राम त्यो अभियान अन्तर्गत हामी राजनीतिक विषयवस्तुमा गहिरो गएर समीक्षा गरिरहेका छौँ देश कसरी बढाउने देशमा किन विकास हुन सकेन जनताहरूका समस्या के छन् जनताहरू के भन्छन् र जनताहरूले किन नेतालाई राख शक्ति छन् उम्मेद्वारहरूलाई जनताहरूको धेरै प्रश्न छ किन विकास हुन सकेन किन पश्चातन्त्य हुन सकेन किन सुशासनको प्रजाभूति जनतालाई नेताहरूले दिन सकेनन् देशमा किन विकृति छ विसङ्गति छ अन्याय छ अत्याचार छ शोषण छ जतात जनताको प्रश्न छ कर्णाली प्रदेश त आज विकास हुन नसकेर यस्तो अवस्थामा पुगेको छ कि कर्णाली प्रदेशको कुरा गर्दा म कर्णालीमा गएँ कर्णालीका जनताहरूको धेरै पीडा छ त्यहाँको जनताले शिक्षा पाउँदैनन् बेरोजगारीहरूको विकराल समस्या छ गरिबी छ त्यहाँका जनताले किताब पाउँदैनन् यस्तो अवस्था छ कर्णालीको समस्या जटिल छ त्यसैले आजको कार्यक्रममा हामी धमलाको हमलामा हामी मनोरञ्जनको कुरा गीत र सङ्गीतको कुरा चलचित्रको कुरा सेलिब्रेटीसँग हामी कुराकानी गर्दैनौँ आज आज हामी देशको राजनीतिक विषयवस्तुमै छलफल गर्न चाहन्छौँ अब चुनाव पछि मुलुक कता जाला कस्तो गठबन्धन बन्ला कस्तो सरकार बन्ला कुन दलले बाजी मार्ला को बन्ला प्रधानमन्त्री आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ त्यसमा यतिखेर चुनावी माहौल हत्तै बढेको छ चुनाव प्रचार प्रसारको अन्तिम उत्कर्षमा देशका नेताहरू आइरहेका छन् जताततै चुनावी माहौल बढेको छ उम्मेदवारहरूको एजेन्डा के छ जनता के भन्छन् जनताको बोलीलाई नेताले साँच्चीकै सम्बोधन गर्न सक्छन् यसपटकको चुनाव महाभारत छ यसपटकको चुनाव महासङ्कर छ यसपटकको चुनाव चुनौती छ अप्ठ्यारा छ दलले परिवर्तन दिन सक्छन् अब देशमा विकास गर्न सक्छन् एकतिर पाँच दलीय गठबन्धन छ अर्कोतिर एमालेको गठबन्धन छ र साना तिना स्वतन्त्र पार्टीहरू पनि उम्मेद्वारहरू पनि मैदानमा आइरहेका छन् नयाँ पार्टीहरू पनि यसपटक साँच्चीकै कुन चाहिँ शक्तिले बाज मार्ला त आज हामी राजनीति विषयवस्तु मात्रै विशेष फोकस गर्न चाहन्छौँ हामी नेपाली चलचित्रको बारेमा गीत र सङ्गीतको बारेमा मनोरञ्जनको बारेमा त्यति धेरै चर्चा गर्दैनौँ आज हाम्रो देशको राजनीति अब कता जाला म केही समयको बेस्रामपछि आउनेछु प्रतिष्ठा गर्नुहोस् धमलाको हमला लगातार हेरिरहनुहोस् आजको धमलाको हमलामा को होला त हो नेपाली जनताले सबैभन्दा बढी हेर्ने कार्यक्रममा को होला तपाईँले अनुमान गर्नु भएको मा छ म कहाँ छु यतिखेर सातवटै प्रदेशको अधिकांश जिल्लामा म पुगेको छु यसपटक करिब करिब एक सय बिस निर्वाचन क्षेत्रमा पुगेको छु म र आज यतिखेर नेपालगञ्ज र बाँके क्षेत्र नम्बर दुईमा छु म र यतिखेर हाम्रो बिचमा एमाले गठबन्धनका उम्मेदवार हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धबल शमशेर जवारा नमस्कार स्वागत एकदम पनि स्वागत छ र दर्शन वृन्दलाई मेरो नमस्कार छ तपाईँले महाभारत त पढ्नु भएको छ होइन राम्रैसित थाहा छ राम्रैसँग थाहा छ यसपल्टको निर्वाचन तपाईँको लागि पनि महाभारत भयो होइन खासै छैन जनताले खासै छैन जनता र गाह्रो छ धवालजी यसपटक जनताले परिवर्तन खोजेका छन् तपाईँहरू परिवर्तन दिन सक्नुहुन्छ मैले परिवर्तनभन्दा पनि नेपालगञ्जको जनतालाई जहिले पनि विकास दिएको छु र जनता मसित सन्तुष्ट छ भन्ने मलाई थाहा छ र मलाई महाभारत होइन मलाई सजिलै छ महाभारत त अरूलाई छन् अनि तपाईँले त महाभारत पढेको हेरेको कुरा बताउनु भयो नि त होइन तर हाम्रो देशको राजनीतिमा छ नि यसबाटको निर्वाचन दलहरूको लागि नेताहरूको लागि चुनौती सङ्कट सकस पुरानो नेताहरूलाई चुनौती छ पटक पटक मन्त्री भएका मान्य भएका नेताहरू यो पालि नो नौ, नट नौ, अगेनमा फस्या छन् म त्यसमध्ये गिन्ती छैन किनकि म सांसद पनि भएको छैन म यस यो नगरपालिकाको दुई पटक लोकप्रिय मेयर भएको हो अब नगरपालिका बनाइयो ऋषिजी अब देश बनाउन म अगाडि बढेको छु ऋषिजी देश कसरी बनाउनु भिजन हुन पर्यो त्यसै देश बन्दैन भिजन मात्रै होइन देश बनाउने शक्ति क्षमता योग्यता र शिक्षा पनि छ ऋषिजी भिजन छ सबै कुरा छ तपाईँ देश बनाउनको लागि के के चाहिन्छ चा? शक्ति चाहियो छ शिक्षा अनि अनुभव चाहियो अनुभव छ राजनीतिमा तपाईँको देश बनाउन किन छैन अब तिस वर्ष के के छ अनुभव तिस वर्षबाट अनिवार्य रूपले राजनीतिमा लागेको छु एउटा पार्टीको तलबाट लिएर महामन्त्रीसम्म भएको छु पटक पटक भएको छु अब अनुभव योभन्दा बढी अनुभव के चाहियो यो नगरपालिकालाई दुई पटक ध्वस्त भएका नगरपालिकालाई बनाएको छु ऋषिजी योभन्दा अरू अनुभव के चाहियो अब देश बनाउने अनुभव हिम्मत तागत शक्ति र सबै कुरा लिएर छु अब जनता कहाँ गएको छु जनताले पठायो भने देश बनाएर तपाईँलाई र देशका जनता र मेरो जनतालाई देखाउने छु होइन नेपालगञ्ज बन्न सकेन नेपालगञ्ज अझै पनि लथालिङ्ग छ भत्ताबुङ्ग छ संरचना बन्न सकेन गाई बस्तुको व्यवस्थापन हुन सक्दैन सडकमा गाईबस्तु छ अनि तपाईँले देश कसरी बनाउन सक्नुहुन्छ धवल संसार जवरा नेपालगञ्ज बनेन भनेर आज ऋषि धमालाले भनिरहेको छ नेपालगञ्जको जनतालाई सोध्नुहोस् ऋषिजी गाईबस्तु त मेरो कार्य छुटेपछि आयो गाईबस्तु यहाँ बिगबिगी भएको आठ सात आठ महिना भयो मैले मेरो कार्यकाल छुटेको त्यहाँपछि यो गाई बस्तु सके यो गाईबस्तु समात्न सकेका छैनन् नेपालगञ्ज एउटा नमुना सहर यो देशको छ ऋषिजी यो सहर छ नेपालगञ्ज नमुना सहर छ यो देशको भन्दा पनि राम्रो छ सफा छ सुगर छ काठमाडौँभन्दा दुई कुरो राम्रो छ के के छ यहाँ फोहोर व्यवस्थापन राम्रो छ फोहोरको ढुङ्गुर कहीँ पाउनुहुन्न पचास वर्षको लागि यो नगरपालिकामा फोहोरको व्यवस्था छ र रा काठमाडौँभन्दा राम्रो रोड यहाँ हरेक कुना काप्चामा बाटो छ पाल्न नपरेका बाटो छन् र झन्डै झन्डै कुनै बाटो त विदेशका स्ट्यान्डर्डका बाटो छन् ऋषिजी तर इतिहास साक्षी छ हाम्रो देशमा धबल शम्सद जबराजी नगरपालिका बनाउन सजिलो हुन्छ महानगरपालिका बनाउन सजिलो हुन्छ तर देश बनाउन टिम चाहिन्छ चा। तपाईँको पार्टीको बहुमत चाहिन्छ चा। तपाईँ मन्त्री बन्नु पऱ्यो प्रधानमन्त्री बन्नु पऱ्यो सांसद मात्रै बनेर देश बन्छ विकास हुन्छ यसको पनि उपाय छ भन्नु के छ उपाय पाँच दसवटा पैसा नखोज्ने लोभ नभएको देश बनाउँछु भन्ने हिम्मत राखेर मनमा अठोक राख अठोट राख्ने सांसद सबै पार्टीका पार्टी फाटी भन्दा पनि पार्टी भन्दा कुनै पार्टीका सबै पार्टीका देशमा इमान्दारी साथ यो देश बनाउँछु भन्ने सांसदलाई एक ठाउँमा राखेर रा, हामी अगाडि बढ्यौँ भने देश पनि बन्छ भ्रष्टाचारीहरू पनि समाप्त हुन्छन् र पार्टीहरू पनि डगमगाएर रा, हामीले राम्रो कुरा लगेकोमा सबैले मान्नपर्ने स्थिति बनाउने योजना मेरो छ ऋषिजी त्यसरी बनाउने यो देश, देश। मैले चाहिन्छ भिजन चाहिन्छ टिम चाहिन्छ देश बनाउन बहुमत पनि चाहिन्छ सरकार बनाउन अब सरकार मात्र बनेर देश बन्दैन ऋषिजी राम्रो त्यहाँ लबिङ गर्न सक्यो भने राम्रो राम्रोसित आफ्नो कुराहरू प्रस्तुत गर्न सक्यो भने सरकारैमा भनेर मात्र देश बन्दैन राम्रो सभासदहरूले राम्रो सांसदहरूले एकजुट भएर सरकारलाई राम्रोसित दबाब दिन सक्यो भने आफ्नो एजेन्डाहरूलाई पारित गर्न अप्ठ्यारो कुरा होइन ऋषिजी त्यसो तपाईँको पार्टीले जोगी बन्नको लागि राजनीति गरे हो त राजनीति दलले मैले त्यो भनेको छु र अनि किन तपाईँले शक्ति चाहिँदैन प्रधानमन्त्री बन्न पर्दैन भन्नु त देश बनाउन मैले त्यो भनेको छु हरेक चोटि शक्ति मात्रै चाहिँदैन कहिले शक्तिमा बसिन्छ कहिले अपोजिसनमा बसिन्छ कहिले सरकार चलाइन्छ कहिले विपक्षीमा बसिन्छ विपक्षीको भूमिका पनि प्रबल हुन्छ विपक्षीले पनि सरकारलाई सही दिशा दिन सक्ने पूर्ण रूपले त्यो स सम्भावनाहरू त्यो रहिरहेछ र अब सरकारै भयो भने त सरकारै भयो भने त त्यसलाई राजालाई राष्ट्रलाई कसरी हिँडाउने भन्ने आफ्नो माथि निर्भर हुन्छ अब तपाईँले हेर्नु भएको छ नेपालको राजनीतिलाई राम्रो छ निहाल्नु भएको छ अहिले समाजमा छ नि देशमा देश अन्याय छ चा, अत्याचार छ चा, व्यतित्ति छ चा, विकृति छ भ्रष्टाचार छ चा, कुशासन छ म देशभरि घुम्दाखेरि जनताका धेरै प्रश्नहरू छन् नेताहरूले काम गर्न सकेन राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सोचेअनुसार चुनावमा जनलहर ल्याउन सकेन र तपाईँले जसरी एमालेसँग चुनावमा तालमेल र गठबन्धन गर्नु हो त प्रति उत्पादक भइरहेको छ क्या जनतालाई बताउनुहोस् अब कसले भन्यो प्रति उत्पादक भइरहेछ हाम्रो यहाँ अहिले बाँकी क्षेत्र नम्बर दुईमा हाम्रो गठबन्धन यति सरल रूपले यति सहज रूपले चलाएको छ कार्यकर्ता खुसी छन् जनता खुसी छन् भोटर खुसी छन् उम्मेदवार खुसी छन् अनि तपाईँ चल्याएको छैन भन्नुहुन्छ बडा मजाले चलाएको छ ऋषिजी तपाईँ डाउटमा नरहनुहोस् मजा आइरहेको छ एकदम म एक तालमेल गर्दाखेरि तपाईँलाई ता फाइदा भयो त्यसमा मलाई मात्रै होइन एमआलएलाई पनि फाइदा छ र यहाँको जनतालाई पनि प्रत्यक्ष रूपले फाइदा छ किनकि हामी जित्छौँ हामी जितेर देशमा भ्रष्टाचारीहरूलाई समाप पार्छौँ र यो देशको उन्नति र प्रगतिमा हामी अगाडि बढ्छौँ जनताले विश्वास गरेछ ऋषिजी जनतालाई पनि फाइदा छ हामीलाई पनि फाइदा छ जनतालाई फाइदा छ भन्नुभयो तपाईँले एमाले रापपा गठबन्धनबाट एक दुई तिन के फाइदा छ मलाई बताउनुहोस् त बुधा गर्नु सबभन्दा पहिले मैले भनिहालेँ देशमा व्याख्या गरेको यो देशमा भ्रष्टाचारीहरूले देशलाई कब्जा गरेको छ त्यो कब्जा र त्यो जालो तोड्ने एमाले र राप्रपा अगाडि बढेको छ यो देशमा राष्ट्रताको कुरालाई अगाडि लगाएछ एमाले र राप्रपालाई यो देशलाई समृद्ध देश, देश खुसी नेपाली बनाउन एमाले र राप्रपा अगाडि बढेको छ तपाईँको प्रश्नको आन्सर यही हो ऋषिजी तर तपाईँहरूले भन्नुभयो नि त होइन रापपाको पनि एउटा दृष्टिकोण आयो एमाले र राप्रपा भस्सार अन्त्य गर्न मिलेर जाने तर केपी शर्मा ओलीको नेतृत्व सरकारमा धेरै काण्डै काण्ड भयो भनेर आज शेरबहादुर देवबा प्रचण्ड माधव कुमार नेपालले गम्भीर आरोप लगाइरहनु भएको छ तपाईँ भन्नुहुन्छ भ्रष्टाचार अन्त्य गर्ने ए माएर रापपा रा मिलेर रा। केपी शर्मा ओली रा, रा। र राजेन्द्र लिङ्गदेल मिलेर कसरी हुन्छ मलाई बताउनु अब हामी र राजेन्द्र लिङ्गदेल हामी त भ्रष्टाचार सुन्नेमा विश्वास गर्छौँ कर जिरो करप्सनमा विश्वास गर्छौँ कर नेकपा एमाले पनि अरू अरू पार्टीभन्दा भ्रष्टाचारमा त्यसरी देखिएको मैले कमै पाएको छु तर काण्डै काण्ड भएको त मलाई थाहा भएन विगतमा अहिलेका खरिद प्रकरण काण्ड अहिले भन्दा अहिले भन्दा, भन्दा त्यो बेलाको कुनै पनि काण्डलाई हामीले चाहिँ नि त्यो निष्कर्षमा पुगेन अथवा त्यो आरोप सिद्ध भएको छैन नेकपा एमालेको सरकारको अहिले त सरकार, सरकार छ कि छैन भन्ने नि हामीलाई आभास भइरहेको छैन जनतालाई तर अब अलिदिन बाँकी छ चार गतेसम्म मात्रै हो यो कुरो त्यहाँपछि नयाँ भएको नया, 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 आठ दिनपछि त थाहा दिन भइहाल्छ नि होइन जनता कता छन् कसको पक्षमा छन् कुन गठबन्धनमा छन् होइन तर तपाईँले नीतिगत कुरा गर्दाखेरि मलाई बताउनुहोस् त तपाईँहरू राज संस्था मान्ने पार्टी हिन्दू राष्ट्र नेपाललाई बनाउने पार्टी तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल एजेन्डा लिएर देशमा गणतन्त्र ल्याउने पार्टीसँग तपाईँ चुनावी तालमेल गर्दै हुनुहुन्छ हेर्नुहोस् त आज विचारमा भिन्नता बिल्कुल ठिक भन्नुभयो तपाईँहरूले यसको कारण छ कारण के हो भने देशमा यो गठबन्धनको लहर चल्यो र त्यो लहरमा हामीले स्थानीय निकायमा हामीले कमजोरी गऱ्यौँ पाँचवटा पहलवान एकातिर कुस्ती खेल्न तयार छ म एक्लै फाइट गर्छु भनेर कहिले जितेन्जर ऋषिजी अनि त्यो पाँचवटा पहलवानको पनि सबैको दृष्टिकोण एजेन्डा फरक फरक लिएको उनीहरू पाँचवटा पहलवान मिल्न हुने हामी दुईवटा पहलवान मिल्न नहुने तर अर्को कुरा हामीले आफ्नो एजेन्डा छोडाएको छैनौँ सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र राजासहितको प्रजातन्त्र हाम्रो प्रमुख एजेंडा हो तर केही जुन एजेंडा मिल्छ एमाले र हाम्रो त्यो एजेन्डालाई हामीले अगाडि सारेको छौँ नमिल्ने एजेन्डालाई हामीले अहिले साइडमा राखेका अहिले विकास भ्रष्टाचार विरोधी सुखी नेपाली समृद्ध नेपाललाई लिएर हामी अगाडि बढेको छौँ हामीले पनि आफ्नो एजेन्डा छोडा छैनौँ नेकपा एमाले पनि आफ्नो एजेन्डा छोडेको छैन त्यसमा एजेन्डामा लेनदेन भयो एमालेको लेनदेन भनिन्न एजेन्डा मिल्ने एजेन्डाहरूलाई हामीले राखेर रा, हामी अगाडि बढेको छौँ यो किन्ने बेच्ने चिज होइन नि एजेन्डा भनेको होइन तपाईँहरू आज एमालेको गणतन्त्र छ नि जुन सङ्घीयता सेकुलर राष्ट्रको जुन एजेन्डासँग सहमत हुनुहुन्छ त छैन नि तालमेल भएको छ त तालमेल किन नीतिगत त धेरै भिन्नता छ त एमालेसँग तपाईँको तपाईँ राको मात्रै हो धवल शी मैले यहाँलाई सुरुमै भनिदिएँ के धेरै कुराहरू हाम्रो नमिल्ने छ नमिल्ने कुरालाई साइडमा राखेर मिल्ने मिल्ने कुरा मात्रै लिएर पाँचवटा पहलवानसित हामी दुईजना मिलेर लड्न गएको छौँ अगाडि तर तपाईँलाई कति सिट दिएछ एमाले तिन सिट दिएछ देशभरि तपाईँहरूको हालत के छ आज तपाईँलाई सम्झिन्छ बेलाजी तपाईँले चुनाव जित्नको लागि आफ्नो नीति सिद्धान्त आधारश बेच्नुभयो नि त कसले भनेको छ बेच्यौँ भनेर हामीले तिनवटा सिटमा साँठगाठ गरेका छौँ मिलाएको छौँ बाँकी अरू ठाउँमा तपाईँलाई यो कुरा थाहा छ ऋषिजी नेपालमा प्रतिनिधि सभामा सबभन्दा धेरै उम्मेदवार भएको पार्टी कुन होला भन्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी तर उम्मेदवार भएर मात्र के गर्ने जित्ने कति सिट चाहिँ रापपाको देशभरि मलाई बताउनुहोस् धमर सञ्चार जबराजी मैले तपाईँलाई के भन्ने परिणामले भन्ला नि कति सिट जित्छ अहिले मैले त धेरै भनौँला म मान्दैन भन्नुहुन्छ त्यसरी होइन ठोका गर्नुहोस् ल राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक प्रत्यक्षमा कति सिट जित्छ ल भन्नुहोस् तपाईँ भन्नु मान्छु ल म तपाईँ तपाईँ भन्नु म त भन्दिनँ म त तपाईँलाई थाहा छ नि चार गतिपछि भन्छु म किन भन्ने मसँग भएको सूचना मैले तपाईँलाई किन दिने आज मैले मैले त्यो हावा तालमा केही बोल्न चाहेन ऋषिजी होइन पस्टरमा जनतालाई बताउनु चाहन्छ तपाईँले जनतालाई बताउनै पर्छ तपाईँ सबैभन्दा बढी जनताले हेर्ने कार्यक्रम हुनुहुन्छ है सुन्ने कार्यक्रम हुनुहुन्छ जनतालाई ढाँट्नु हुँदैन झुटो कुरा बोल्नु हुँदैन ठ्याक्कै एक दुई तिन भन्नुहोस् ल मलाई हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ठुलो पार्टीको रूपमा हामी जनताको बिचमा यो चुनावपछि प्रस्तुत हुनेछौँ ठुलो पार्टी कति सिट जितेर दुई सिट कि पाँच सिट कि दस सिट कि एक सिट कि बताउनुहोस् न मैले हावा तालमा म यस्तो यो सङ्ख्या भन्दैन एउटा मजबुत र एउटा शक्तिशाली रूपको पार्टीको रूपमा हामी जनताको माझमा यो चुनावपछि प्रस्तुत हुनेछौँ जनताको माझमा प्रस्तुत हुनेछौँ त्यसमा तपाईँले सरकार बनाउन सक्ने अवस्थामा पुग्नुहुन्छ समयले मात्र बताउला के हुन्छ समयले भन्ला अहिले म सक्छु सक्दैन मैले अहिले भन्न चाहेन तपाईँले भन् कि भन् भनेर म भन्दैन त्यसो तपाईँको लागि आजको दिनमा केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेनको कुरा गर्दाखेरि प्रिय नेताको हो त तपाईँले मान्ने नेता ओली कि राजेन्द्र लिङ्गदे मेरो नेता प्रिय नि राजेन्द्र लिङ्गदेल प्रिय मेरो लागि तर तर पनि केपी शर्मा ओली तपाईँको लागि प्रिय नेता किन भन्न सक्नु भएन केपी नेतालाई म आदर्श गर्छु तपाईँको आदर्श पुरुष हो केपी शर्मा ओली ओ एकदमै हो मेरो आदर्श पुरुष हो तर मेरो नेता राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र निग्देन हो त्यस भए राजेन्द्र निदेवल केपी सर्वलको केमिस्ट्री मिलिरहँदाखेरि होइन छापा क्षेत्र नम्बर तिनबाट ओलीले निग्देलाई सहयोग गर्नुभएको छ होइन उहाँको बिचमा एउटा सहमति भयो तर बाँके दुईमा एमालेका कार्यकर्ताले हलो चिह्न मतदान गर्छन् हलो चिनमा मतदान मात्रै गर्दैनन् हलो चिन्हलाई जिताउनको लागि रात दिन एक गरेका छन् ऋषिजी अनि हामीले मात्रै होइन हामी पनि नेकपा एमालेको सूर्यमा प्रदेशमा दुइटा उम्मेदवार लडाएर दुइटैलाई जिताउने हाम्रो पनि राप्रपाको पनि योजना छ रात दिन लागेको छौँ हामी लागेर के गर्ने मतदानको दिन छ नि हलोलाई एमाले भोट हाल्दैन र हलोले सूर्यलाई मतदान गरेन रापपाले भने के हुन्छ धबडा सम्झ जबराजी जनताले मान्छन् तपाईँले भन्दैमा जनताकोले मान्ने नमान्ने ऋषि चाहिँ आफ्नो ठाउँमा छ जनताले भोट दिने नदिने आफ्नो ठाउँमा छ तर दुइटै पार्टीका कार्यकर्ता इमान्दार इमान्दारीता साथ एकचुट भएर हामी अगाडि बढेको छौँ एकचुट भएर अगाडि बढ्नु भएको छ तपाईँहरू त्यसो भए तपाईँहरूको बिचमा नीतिगत रूपमा असहमति छ तर कार्यगत एकता राम्रो छ भएको छ बाँकीमा अत्यन्तै राम्रो भएको छ यहाँ धेरै दिग्गज मान्छेहरू छन् हेभी वेट उम्मेदवार छ यहाँ बाँकी दुईमा तपाईँलाई थाहा छैन काङ्ग्रेसको जसपाको पूर्व मन्त्री तपाईँको प्रतिस्पर्धा हुनुहुन्छ राम्रो छ त गाह्रो होला नि उनीहरूलाई हराउन त्यो त जनताले गठबन्धनका नेता यहाँ गठबन्धन छैन ऋषिजी तपाईँलाई जानकारी भएन भएनको त छैन त होइन यहाँ यहाँ गठबन्धनै भएन सबै अलग अलग, अलग लडा छन् गठबन्धन भएको एमाले र यो दुई नम्बर क्षेत्रमा एमआलए र रापर गठबन्धन छ ऋषिजीको गठबन्धन छैन छैन गरे होइन म होइन भनिरहेको छु तपाईँ जबरजस्ती हो भनिरहेको छ काङ्ग्रेस अलग लडा छ जसपा अलग लडा छ माओवादी केन्द्रको उम्मेद्वार छैन नि तर गठबन्धन छैन उहाँहरूको उहाँहरूको प्रदेश like र काङ्ग्रेसको प्रदेश जसपाको प्रदेश सबै लडा छन् यो सरकारी गठबन्धन यहाँ यो दुई नम्बर क्षेत्रमा असफल छ सरकारी गठबन्धन असफल छ मिलेकै छैन मिलेकै छैन त्यसो भए गठबन्धन तपाईँलाई गर्नुपऱ्यो होइन तपाईँलाई चाहिँ गठबन्धन बिना जित्न गाह्रो भयो हामीले पहिले नै गठबन्धन गरेको हो पाँचवटा पहलवान मिलेर आउँछन् यिनीसित लड्न हामी मिल्नुपर्छ भनेर हामीलाई थाहा थिएनन् कि यिनी मिल्न सक्दैनन् भनेर यिनी मिलेनन् हामीलाई अझ राम्रो भयो तर जसपाको नेता छ नि पूर्व मन्त्री इत्याक राईले भन्नुभएको छ यस पटक धपड समलाई म पछाडि छु चु। चु। चुनावहरू आउँछु तपाईँ के भन्नु अब सके पछार्नु होला नसके आफै पछ्रिनु होला यो त खेलै त हो नि उनले सके उन मलाई होला मैले सकेँ उहाँलाई पछाडि पचाले त्यो त जनतालाई सोधौँ म नभन म म उहाँ जस्तो यसलाई पछार्छु यसलाई यो गर्छु भन्दैन जनताले जे गर्छन् म स्विकार्छु जनताको निर्णय मान्नुहुन्छ तपाईँ एकदम मान्दै आएको मान्छे हो म मा अहिले पनि मान्छु त्यसो भए बैसठी त्रिसठी सालको जनआन्दोलन पछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो संविधान सभाबाट होइन राज संस्था अन्त्य भएको घोषणा गरियो गणतन्त्र घोषणा गरियो तपाईँ मान्नुहुन्छ त त्यसो भए त्यो निर्णय निर्णय मानेछौँ ऋषिजी निर्णय मानेरै त्यो निर्णयभित्र त्यो पर त्यो त्यो संविधानभित्र बसेर हामी काम गरिरहेछौँ र त्यही संविधानभित्र बसेर म नगर प्रमुख र मेयर दुई दुई पटक भएको तर संविधान अपरिवर्तनीय छैन ऋषिजी त्यो संविधानलाई परिवर्तन गरेर यो यो राष्ट्रमा राजासहितको प्रजातन्त्र र संवैधानिक राजसन्त र रा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि संविधानले ढोका खोलै राखेको छ त्यसको उपायहरू छ त्यो उपायहरूलाई टेकेर संविधानलाई टेकेर हामी परिवर्तन गर्न खोजिरहेको छौँ होइन परिवर्तन आज हाम्रो देशको जनताको चाहना अनुसार उन हुनुपर्छ जनताले धेरै गरे आन्दोलन गरे तपाईँ त भुक्त भयो नि त देख्नु भएको छ नि तपाईँले सात सालमा क्रान्ति भयो छालिस सालमा जनआन्दोलन भयो बैसठी त्रिसठी सालमा दोस्रो जनआन्दोलन भयो त्यो दोस्रो जनआन्दोलन नेपालको राज संस्था अन्त्य गरेर दुई सय चालिस वर्षको राज संस्थालाई अन्त्य गरेर सँगै लोकतान्त्रिक गणतन्त्र घोषणा गरे जनताले त्यसलाई तपाईँले मान्नु भएको छ आजको दिनमा तपाईँ लोकतन्त्रवादी मान्छे हो नि त होइन तपाईँलाई सम्झिन्छ जमाना लोकतन्त्र विषय नेता हो नि म आजको दिनमा आजको दिनमा ल आजको दिनमा संविधान मान्छु देशको संविधान देशको एन कानुन संविधान मान्छु तर यो संविधानलाई परिवर्तन गर्नको लागि लागि परेको छु कसरी परिवर्तन गर्नुहुन्छ गुइ त्याई चाहिन्छ चा, संविधान परिवर्तन गर्न संशोधन गर्न धवडे संशोधन सबाराजी तपाईँलाई थाहा छैन तपाईँले मलाई सिकाउनु पर्दैन ऋषिजी भन्नुहोस् न त जनतालाई तपाईँले मलाई सिकाउनु पर्दैन के गर्नु के कसरी सिक्नु भन्नुहोस् न आज जनतालाई भन्नदे पो भन्छु तपाईँ त्यो माइक खोसेर आफूतिर लग्नुहुन्छ म एकछिन धेरै गर्नु मलाई भन्नु ल बुझा गर्दै भन्नु संविधान परिवर्तन गर्ने तिनवटा उपाय छ एउटा संविधानले आफूलाई परिवर्तन गर्ने बाटो खोले छ दुई त्यहीँ जस जुन पार्टीले ल्याउन सक्छ जुन समूहले ल्याउन सक्छ संविधानलाई परिवर्तन गर्न सक्ने एउटा बाटो त्यो छ अर्को बाटो जनताको बाटो के हो भने जनमत सङ्ग्रह राष्ट्रमा जनमत सङ्ग्रह गरेर संविधानलाई परिवर्तन गर्न सक्ने एउटा त्यो सम्भावना छ अर्को भने जे पहिले अरूले गर्यो आन्दोलन सरकैबाट सरकारै परिवर्तन गर्ने सम्भावना कुनै पनि प्रजातान्त्रिक देशमा बन्द हुँदैन दे यो तिनवटा उपाय छन् संविधानलाई परिवर्तन गर्ने ल अब तपाईँले भोलि हुन्छ तपाईँलाई थाहा छ हाम्रो देशमा बन्दुकले त परिवर्तन गर्न सकेन भने अब जनताको मतले मात्रै परिवर्तन गर्नुपर्छ भन्ने जनमत छ नि जनताको मत जनताको मतले सिस्टम पनि परिवर्तन गर्न सक्छ एकछिन सरकार पनि परिवर्तन गर्न सक्छ संविधान पनि परिवर्तन गर्न सक्छ तपाईँले भन्नुभयो आन्दोलनबाट कि आन्दोलनबाट नेपालमा राज संस्था फर्कन्छ फर्किन सक्छ आन्दोलनबाट राणा राणाकाल सिद्धियो आन्दोलनबाट पञ्चायत आयो आन्दोलनबाट पञ्चायत सिद्धियो आन्दोलनबाट गणतन्त्र के अरे आन्दोलनबाट प्रजातान्त्रिक सिस्टम आयो आन्दोलनबाट गणतन्त्र आयो आन्दोलनबाट राजा सहितको प्रजातन्त्र पनि आउन सक्छ ऋषिजी पनि आउन सक्छ तर सम्भव छैन तपाईँको लागि सम्भव छैन हाम्रो लागि छ तपाईँको एजेन्डा हो हो नि कसले होइन भनेको छ मैले कहिले होइन भनेको छु तपाईँ जस्तो सम्भावना भएको नेता किन राज संस्थाको पछि लाग्नुभयो कि किन अब अब एकछिन यो फेरि रोक्नुहोस् है ल किन भनेपछि यो गणतान्त्रिक व्यवस्था ऋषिजी यो देशमा असफल भइसक्यो हाम्रो राष्ट्र असफल राष्ट्र भइसक्यो कुनै पनि सेक्टर यो राष्ट्रमा सफलतातिर गइरहेको छैन पूर्ण रूपले यो राष्ट्र असफल छ तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ जनतालाई पनि थाहा छ यो व्यवस्था असफल भइसकेपछि हाम्रो प्राचीन व्यवस्था यो देशलाई माटोलाई सुहाउने व्यवस्था जनतालाई एकबद्ध रूपले राख्ने व्यवस्था संवैधानिक राजसंस्था त्यो भन्दाखेरि मैले निरङ्कुश राजतन्त्रको कुरै गरे होइन ऋषिजी एउटा संविधानभित्र बसेर जस्तो बेलायतको महारानी अथवा जापानको राजा संविधानभित्र बसेर राज संस्था यो देशको लागि यो देशको फाइदाको लागि यो देशलाई अगाडि बढाउ बन, बढाउनको लागि अनिवार्य छ भन्ने हामीले ठानेको छौँ र बिस्तारै बिस्तारै जनता पनि त्यो बुँदामा आइरहेको हामीले महसुस गरिरहेको छौँ तपाईँले भन्नुभयो जनता पनि राज संस्थाको पक्षमा छ भनेर तपाईँ बैसठी त्रिसठी सालको जनआन्दोलन त मान्नुहुन्छ नि होइन त्यो जनआन्दोलन राज संस्था फाले त हो नि हो मैले कहाँ होइन भनेको छु तर त्यो बैसठी त्रिसठीको आन्दोलनले राज संस्था हटायो होइन त्यो पनि दिएर हटायो त्यो विषयमा नजाउँ धोका दियो कसले धोका दियो बैसठी त्रिसठीको आन्दोलनमा ऋषिजी गणतन्त्र ल्याउने भनेर आन्दोलन भएको होइन एउटा समझदारीमा आन्दोलनलाई मत्थर पारेको थियो अथवा सेफ ल्यान्डिङ गरेर थियो त्यो समझदारी प्रजातान्त्रिक शक्ति आन्दोलनवादी शक्ति राजा र रा विदेशी शक्तिको तिनवटाको बिचमा समझदारी भएको थियो त्यो समझदारी अहिलेका वर्तमान नेताहरूले तोडे त्यो अग्रिमेन्ट तोडे र राज संस्थालाई तिनीहरूले पाखा लगाए त्यस कारणले जनताबाट त्यो राज संस्था हटेको हो जनताबाट राज संस्था फर्किन सक्ने पूर्ण रूपले सम्भावना जहिले पनि छ ऋषिजी त्यसो भए राज संस्था आजको आवश्यकता हो त जनताको चाहना हो त देशमा परिवर्तन त विकास पो जनताको चाहना हो त तपाईँले हेर्नु भएको छ नि सात सालमा प्रजातन्त्र आयो नि त्यसपछि चाहिँ नि देश पछाडि फर्क्यो त मलाई बताउनुहोस् बुधागदरको कुरा गर्नु किनभने सिस्टम अगाडि बढिसकेपछि राजा जनताले फालिसकेपछि फेरि त्यही राज संस्था कसरी फर्काउँछ धेरै देशहरूमा राजा राज संस्था फर्किया छ त्यो अब कुन कुन देश मैले भन्न नपरोस् तपाईँलाई पनि राम्ररीसित थाहा छ एकदम विकसित देशहरूमा राज संस्था चाहिन्न भनेर हटाएँ ग्यार बाह्र वर्षपछि यो त चल्दो रहन्छ राजा चाहिन्छ एउटा चा। राज संस्था चाहिन्छ चा भनेर फेरि फर्केको इतिहास विश्वको इतिहासमा तनाम देशहरू यस्तो छन् ऋषिजी यो देशमा पनि ठीक छ मैले मान्छु बासठी त्रिसठी पछि राज संस्थालाई फाल्यो तर देश अगाडि बढ्यो ऋषिजी देश कहाँ आएर अपरिवर्तन भइरहेछ फेरि बोल्न दिनुहुन्न तपाईँले म बोल्दैछु सिद्धिन त दिनुहोस् न देश अगाडि बढ्यो देश प्रगति र उन्नतिको बाटोमा जनताले के खोज्छ देशसित प्रगति खोज्छ उन्नति खोज्छ विकास खोज्छ देश अगाडि बढेको खोज्छ केही भएको छ देश दलदलमा फस्यो नेताले कुर्सीको लडाइँमा देश सिद्ध्याइसक्यो ऋषिजी अब यो भन्दा तल देश जान सक्ने स्थिति छैन यो व्यवस्था पूर्ण रूपले असफल भइसक्यो यो संहिता असफल भइसक्यो छ्यालिस हजार नेतालाई यो जनताले पाल्न परिरहेको छ यिनीहरूको भरण पोषण गर्न परिरहेको छ यो सफल हुने कुरै छैन यो जनताले पनि बुझिसक्यो आज जनमत सङ्ग्रह गर्यो भने यो व्यवस्था जनताले फालिदिन्छ जनमत सङ्ग्रह गर्नुको लागि आज चुनावमा जाँदै हुन्छ तपाईँ चुनाव पनि जनमत सङ्ग्रह हो राप्रपाले देशभरि उम्मेद्वार उठाएको छ नि त यदि राज संस्थाको पक्षमा नेपाली जनता, जनता छ ने भने तपाईँको सबै उम्मेदवारलाई जनताले जिताउन सक्छ नि त फेरि होइन जनमत सङ्ग्रह राप्रपालाई जिताएर जनमत सङ्ग्रह म मान्दैन ऋषिजी जनमत सङ्ग्रह त जन्म सङ्ग्रह हुन्थ्यो निर्वाचनमा होइन जनमत सङ्ग्रह भनेको इस्युमा जनमत सङ्ग्रह हुन्छ यो पार्टीलाई जिताउने ऊ पार्टीलाई जिताउने जनमत सङ्ग्रह हुँदैन फलानु इसुमा जनताले के भोट दिन्छ के निर्णय दिन्छ भन्ने त्यो जन्म सङ्ग्रह हरेक जनमत सङ्ग्रह इस्युमा हुन्छ पार्टीलाई लिएर जन्मत सङ्ग्रह भन्न सकिन्न ऋषिजी त्यसमा तपाईँले भन्नु राज संस्था फर्कन्छ सम्भावना छ कति वर्ष लाग्छ नेपालमा राज संस्था फर्कन जनताले चाहे पनि पर्सी पनि फर्किन सक्छ ऋषिजी जनताले नचाहे पनि फर्किन पनि सक्दैन यो त जनताको माथि हो तपाईँ र म अहिले बहस गरेर फर्किने र नफर्किने होइन जनतालाई जुन दिन नेपाली जनतालाई लाग्छ कि अब यो व्यवस्थालाई हटाएर राजसं ल्याउनु पर्छ अर्कै दिन राज फर्किन्छ राजा ज्ञानेन्द्र शाहसँग पनि बारम्बार वार्ता गर्नुभएको छ संवाद गर्नुभएको छ उहाँको चाहना छ फेरि राजा बन्ने उहाँको चाहना सही कुरा भन्न दिनुहुन्छ र थाम्नुहुन्छ है बताउनुहोस् ल राजा ज्ञानेन्द्रको चाहना यो देशको जनताको समृद्धि देश फलोस फुलोस जनता फलोस फुलोस् र देशमा विकास होस् शान्ति होस् सुरक्षा होस् र देश अगाडि बढोस् उहाँको चाहना यति हो उहाँले सत्ता कब्जा गरौँ अब म फेरि निरङ्कुश राजा हुँ भनेर उहाँको चाहना होइन राजा भन्ने चाहना छैन पूर्व राजा ज्ञानेन्द्र शाहको संवैधानिक राज फर्कियो फर्कियो भने राजाले राजा पछाडि हट्दैन भन्ने मैले विश्वास दिएको छु जनताले नेपालमा राज संस्था फर्क्यो भने उहाँ राजा भन्न तयार हुनुहुन्छ बिल्कुल तयार हुनुहुन्छ नेपाली जनताले राजा ज्ञानेन्द्रलाई फेरि आएर देशमा एउटा संवैधानिक राजतन्त्रको रूप राज संस्थाको रूपमा तपाईँले गद्दीमा बसिदिनुहोस् भने पनि उहाँले नाइ भन्नुहुन्न ना भन्ने मैले विश्वास राखेको छु तपाईँ धमलाको हमला हुन्छ हाम्रो देशमा छ नि ज्ञानेन्द्र शाह दुईपटक राजा बनिसक्नु भएको छ होइन तपाईँले हेर्नु भएको छ नि राम्रोसँग हो यो त्यहाँ साक्षी छ नि अब तेस्रो पटक ज्ञानेन्द्र शाहलाई राजा बनाउनु तपाईँहरूको गुरु योजना हो, हो यो गुरु योजना भन्ने कुरा ठिक लागेन मलाई यो राजालाई पनि रा बनाउने गुरु योजना मैले पटक पटक ठ्याक्क भन्नु तपाईँले भन्नु राजा भन्नुहुन्छ ज्ञानेन्द्र शाह नेपाली जनताले ऋषिजी जुन दिन यो व्यवस्था बेठिक छ र राजा ल्याउनु पर्छ भनेपछि कसैको बाउको तागामा ल त्यही त म भन्दै जुन दिन आउँछ नि त्यो दिन त्यो सैलाब आउँछ आधी फेरी आउँछ बाढ आउँछ अनि त्यो दिन राज संस्था फर्किने सम्भावना तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ भन्नुहोस् विकास गरेन राज कार्य राज संस्थाले नेपाललाई नेपाल बचाएर राख्यो ऋषिजी नेपालमा विकास भनेको कुरो त समय समयको कुरामा विकास हुन्छ जुन जुन व्यवस्था जुन समयमा हुन्छ त्यही व्यवस्था ठिक त्यो समय गइसकेपछि सबैले त्यो व्यवस्थालाई गाली गर्नु था आज हामी गणतन्त्रमा छौँ भोलि यो गणतन्त्र हटोस् हेर्नुहोस् यसले गाली खाएको त्यही हो क्या कुरो हर समयमा जुन व्यवस्था हुन्छ देशलाई बचाइराखोस् देशलाई एउटा स्वाभिमानी देश, देश बचाइ राखोस् नेपाललाई नेपालीको रूपमा बचाइ राखोस् र विकास त कहिले अलि तीव्र गतिमा हुन्छ कहिले कहिले अलि बिस्तारै हुन्छ तर देशमा देशको स्वाभिमानिता देशको देशको एउटा स्वतन्त्रतालाई राज संस्थाले बचाइराख्यो र धेरै कुराहरू राम्रा पनि राज संस्थाको बेलामा भएको छ त्यसलाई नकार्न सक देशमा विकास त भएन भ्रष्टाचार त राज संस्था पाला नि भए त धेरै हेर्नु भएको छ नि सबै कान्डे काना फसा ल फेरि एकछिन रोक्नुहोस् है देशमा कपडाबाट सिमेन्टबाट जुत्ताबाट लिएर धागो कपास सबै इन्डस्ट्री उद्योग त राज संस्थाको बेलामा भएको थियो यो गणतन्त्र आएपछि के भयो जनताले फाइदाको लागि यी सबै उद्योग झन्डा बेच्दै ऋषिजी अनि तपाईँले यही व्यवस्थाको चाहिँ नि तपाईँले व्याख्या र नि तपाईँले बढाइ गरिराख्नु भएको छ हाम्रा भएका उद्योग धन्दाहरू राज संस्थाको बेलामा लागेका उद्योग धन्दा शुद्ध बचाउन राख्न सकेन नि नेताहरूले बेची खाए र आज तपाईँले यही व्यवस्था ठिक छ आहा कति राम्रो हाम्रो सबै इन्डस्ट्रीहरू बेची खाएँ गणतन्त्र पार्टीसँग सहकारी गर्नुभएको छ चुनावमा तालमेल गर्नुभएको छ अनि गणतन्त्रको विरोध गर्न सुन्छ मैले गणतन्त्रको विरोध जहिले पनि गर्छु ऋषिजी म गणतन्त्रमा विश्वासै गर्दैन म अब तपाईँलाई एकछिन होल्ड ढोल्नु गणतन्त्र व्यवस्थामा म छु मैले मानेको छु किनकि मैले संविधान मानेको छु तर यो व्यवस्था उचित होइन यो देशको लागि भन्ने म विश्वस्त छु र मेरो विचार पनि यही हो पार्टीको विचार पनि यही हो त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँलाई पछिल्लो पटक भेट्दाखेरि के भन्नुभयो ठ्याक्कै कोट अनकोट उहाँले देशको उन्नति र प्रगति र जनताको खुसियाली चाहनु चाहनु भयो उहाँले केही भन्नुहुन्न नेपाली जनताले जे चाहनुहुन्छ राजाको पनि चाहना त्यही छ तर यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुरो राजा ज्ञानेन्द्र शाहले पैसा दिएको छ अरे तपाईँलाई चुनाव जिताउनुको लागि तपाईँलाई कति पैसा आयो धवला दावर संसद केही पनि थाहा छैन किनकि त्यही चर्चा भएको छैन अब त्यो त्यो चर्चा हो समाचार बनिरहेको छ नि त हेर्नु भएको छैन ज्ञानेन्द्र शाहले धबार संसदलाई पैसा पठाउनु भयो पठाउनु भएन खै मलाई त थाहा छैन तपाईँलाई थाहा भयो भन्नुहोस् न त राज संस्था कसरी आउँछ मैले भनिरहेको छु नि तपाईँलाई मैले अघि नबढै तिनवटा उपाय बताइसकि यो तिनवटा उपायभित्र राप्र राप्रपले राज संस्थालाई ल्याउने यो तिनवटा उपाय छ कि अब कति जोडी भन्ने तपाईँलाई तर ओलीको छ नि तपाईँले तुलना गर्दाखेरि पह उहाँ के कारणले राम्रो नेता भएको के कारणले म भन्न चाहँदिनँ अहिले भएका नेता मध्ये उहाँ राम्रो ल म नेता मध्ये उहाँ राम्रो अहिले उहाँ भएका मध्ये केपी शर्मा ओली राम्रो ल म म एकजना नेता उत्कृष्ट छ भनेर म भन्न चाहन्छु तपाईँको क्षेत्रको विकासको लागि तपाईँसँग के छ गुरु योजना एक दुई तिन भन्नुहोस् हाम्रो क्षेत्रको विकासमा यो नगरपालिका महानगरपालिका बनाउनु छ उपमहानगरपालिकालाई दिल्ली काठमाडौँ फ्लाइट जोड्नु छ यहाँ धेरै कुराहरू छुटेको छन् जस्तो केही बाटाहरू नहरका पानीहरू नहरमा पानी, नहर पानी आइरहेको छैन के बाटाहरू बनाउनु छ तर अधिकांश रूपले यो नेपालगञ्ज उपमहानगरपालिकामा महानगरपालिकामा पूर्वाधारको विकास भइसकेको छ अब डुणुवा गाउँपालिका पनि यो क्षेत्रमा गाँस्या छ त्यहाँ धेरै कामहरू बाँकी छ तण्डबन्ध बनाउनु छ त्यहाँ बाटो बनाउनु छ स्कुल बनाउनु छ त्यहाँ अस्पताल बनाउनु छ यी कुराहरू डुडुवा गाउँपालिकामा एउटा सानो स्टेडियम बनाउनु छ चा। त्यहाँ चाहिँ नि त्यो कामहरू धेरै छ नेपालगञ्ज उपमहानगरपालिका पूर्वाधार धेरै विकास भइसकेका छ हामीले गरिसकेका छौँ तर जे छन् जे बाँकी छ त्यसलाई अझै राम्रो गराउने मेरो प्रयास नेपालगञ्ज उपमहानगरपालिका र डुवा गाउँपालिकाका दुइटै प्रमुखहरूलाई पूर्ण रूपले सहयोग गरेर यो यो क्षेत्रलाई अगाडि बढाउने मेरो योजना हो महानगरपालिकामा धक्का लाग्यो उपपालिका तपाईँले चुनाव हार्नुभयो यसबाट गाह्रो भयो नि त मलाई होइन अब चुनाउ त अब जनताले जित्ने हार्ने कुरा त हेर्नु जनताका उम्मेदवारी लगेपछि जित्ने हार्ने आफ्नो ठाउँमा छ था। तर अब अहिले पनि म जित्छु भनेर लागेको छु अब यहाँ दुई क्षेत्र नम्बर दुईका जनताले जितन भने त के उपाय छ नि होइन प्रभावै छैन कसैले पनि जित्दैन स्वतन्त्र देशमा भने होइन तपाईँले अहिले क्षेत्रमा सोध्नु भयो फेरि देशको कुरा गर्नुहुन्छ देशको ठेक्का ल्याएको छैन मेरो क्षेत्रमा जित्दैनन् यहाँ थ्याङ्क यू सोच तपाईँलाई समस्या जी धन्यवाद ऋषिजी धन्यवाद खुसी लाग्यो थ्याङ्क्यु सबै बोल्दा बडा जो आउँछ ऋषिजी नमस्कार जगदम्बा अपूर्व शक्ति दस गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह मार्केटेड बाई वेलकम एडभर्टाइजिङ एन्ड मार्केटिङ प्राइभेट लिमिटेड